व्यवस्थापिकाहरूमा त्यति सर्व खर्च भा भयो उहाँहरूले सांसद विकास कोष र यो उसलाई गरेर होइन संसदको पदा ल्याएर त्यहाँ एकजना सांसदको भागमा बाह्र करोड पचास लाख रहेको छ त्यसको हिसाब आजसम्म कसले खोज्यो यसपालि आउने विधायकहरूले सङ्घमा आउनेहरूले दस करोडभन्दा कमी खर्च गरेर कोही आउँदै आउँदैनन् त्यहीले हो राज्य दोहन गरे उहाँहरूले त्यसले गर्दा उहाँहरूमाथि औँलो कहिले ठडाउने अब मुलुकको दिशा अझै भ्रष्टाचारमा जान्छ अझै पराधीनमा जा, पराधीनतामा जान्छ अझै नेपालको हित विपरीतका सन्धि सम्झौताहरू हुन्छन् जुन वाइट बडी जुन राजस्व प्रकरण त्यसपछि आएर आइएनएम प्रकरण त्यसपछि बालुवाटार जग्गा प्रकरणको बारेमा अहिले चुनावमा जति जानुभएको छ उहाँहरू कोही पनि बोल्नुहुन्न पक्ष विपक्ष प्रतिपक्ष दलहरू कसैले सरोकार छैन राष्ट्रघात गर्नको लागि देशद्रोह गर्नको लागि यो देशका नेपाली जनताको स्वाभिमान बेच्नको लागि चाहिँ उनीहरू तत्पर भएर उपस्थित भए तर नेपाली जनताको काम गर्नुपर्ने कुरामा चाहिँ उनीहरूको कहिले पनि ध्यान जान सकेन त्यो राजनीतिक पदाधिकारी आउन् उहाँहरू शीर्ष नेता आउन् सिंह संसदै मसँग गरोस् म यसमा जवाफ दिन चाहिँ म उछु म खोजेर जान्न परे ठाउँमा म प्रश्न भनिदिन्छु विचारहरूको लक्ष्य नै भ्रष्टाचार गर्ने छ विचारको लक्ष्य नै नातावाद छ विचारहरूको लक्ष्य नै फरियावाद छ सरकारले दस अर्बभन्दा बढी केही वर्ष यता यो विशेष पाँच वर्षभित्र चाहिँ नि झापा र चितवनमा पठायो दस भन्दा बढी रकम यसमा पचहत्तर जिल्ला अरू पचहत्तर जिल्ला चाहिँ यसमा वञ्चित हुनु पऱ्यो नि दुई जिल्लाले किन यो बढी सुविधा पायो अहिले मुलुकमा भ्रष्टाचारको रूपमा सरकार संसद स्वयं न्यायालय तिनटै निकाय चाहिँ संस्थागत रूपमा लागिरहेका छन् लाग्यो भन्ने कुरो थियो त्यो आशय पनि आइसकेको छ जस्तै विगतमा म आफैले महालेखा रिपोर्टमा अब वाइड बडी जुन एनसेल करफर्ड चोट जुन राष्ट्रका प्रकरणहरू जुन सार्वजनिक गरेर जुन मुद्दा गइयो द्वारिका सर र डाक्टर सुरेन्द्र भण्डारी म जुन त्यसको कारणले एउटा नेपाललाई नेपाली अभियान पार्टी पनि जन्मिएको थियो हाम्रै कारणले हामी चारजनाबाट सुरु भएर बालकृष्णजी जोडिएर पाँचजनाबाट सुरु भयो पछि हामी त्यसमा डिट्याच भयौँ र अब यी कुराहरू जुन वाइट बडी जुन राष्ट्र प्रकरण त्यसपछि आएर आइएलिएम प्रकरण त्यसपछि बालुवाटार जग्गा प्रकरणको बारेमा अहिले चुनावमा जति जानुभएको छ उहाँहरू पैँक पनि बोल्नुहुन्न पक्ष विपक्ष प्रतिपक्ष दलहरू कसैले सरोकार छैन कसैले यसबारेमा प्रश्न उठाउँदैन सबभन्दा सार्वजनिक अहिले सरोकार र य सवालको कुरो, कुरो यो छ मलाई लाग्यो त्यसले गर्दा यसमा प्रश्न उठ्याएको छैन अर्को कुरो मलाई भन्नै पर्ने कुरो के छ भनेदेखि चाहिँ नि यो गठबन्धनको सरकारमा जुन अर्थमन्त्रीजीले चुनावको अगाडि चाहिँ नि कति भनेदेखि उहाँले पैँतालिस अर्ब रुपियाँ डढे कुरा त्यसपछि गएर सुर्खेत त्यसपछि गएर यी जिल्ला भनौँ न यी जिल्ला लगायत चाहिँ नि जुन उहाँले वितरण गरिदिनु भयो यो दुःखदायी कुरो यो सरकारमा भएपछि जे नि गर्न सकिन्छ भन्ने मान्यता त्यसै गरी अर्को म भन्छु सरकारले दस अर्बभन्दा बढी केही वर्ष यता यो विशेष पाँच वर्षभित्र चाहिँ नि झापा र चितवनमा पठायो दस अर्बभन्दा बढी रकम यसमा पचहत्तर जिल्ला अरू पचहत्तर जिल्ला चाहिँ नि यसमा एउटा मुलुकमा चाहिँ नि भनौँ न पचहत्तर जिल्ला त यो वञ्चित हुनु पऱ्यो नि दुई जिल्लाले किन यो बढी सुविधा पायो यसको लेखाजोखा लेखाजोखाएर हरिसाब गरिदिने कि नगरिदिने कसैले प्रश्न सोध्ने कि नसोध्ने उहाँहरू जवाफकै दिनुपर्ने कि नपर्ने ती ठाउँमा के कार्यक्रम बन्यो त ती कुरा चाहिँ कसरी हरिसाब गर्ने यो असाध्यै महत्त्वपूर्ण कुरो छ कुरैकै सन्दर्भमा एउटा कुरो राख्छु सरकारले पचास अर्बको हाराहारीमा चाहिँ नि प्रत्येक वर्ष अहिले यतिखेर बजेटमा चाहिँ नि अर्थ बजेट राख्छ म असाध्यै मलाई उलाई कुरो यहाँहरूलाई भन्छु एकजना पूर्व प्रधानमन्त्रीज्यू काठमाडौँमा घर छ उहाँको परिवार चाहिँ नि व्यवसाय गर्नुहुन्छ तर पनि आर्थिक सहायताको नमा बिस लाख रुपियाँ चाहिँ क्याबिनेटले निर्णय गरेर दियो यस्ता कुरा किन उठ्दैन भनेपछि यही नै हो राज्य दोहन गरे उहाँहरूले त्यसले गर्दा उहाँहरूमाथि आउनु कहिले ठहराउने अब पार्टीका रूपमा छ पार्टी दुई चा। तिन चारवटा महत्त्वपूर्ण चा। छ अब कि यता कि त्यता त्यो सिक्का जस्तो क्या पैसाको सिक्कामा कावान्ड तेल भन्छ नि एकतिर उस त्यहाँ हाल कि त्यता हाल त्यहाँभन्दा उपाय छैन उहाँहरू नै भोलि आउनुहुन्छ त्यसले गर्दा यसमा कसले प्रश्न उठाउने कसले हर हिसाब लिने भनेपछि उहाँलाई बिस लाख दिन उठ्थ्यो त उहाँ पूर्व प्रधानमन्त्रीज्यू काठमाडौँमा घर छ व्यवसाय ऊ छ उहाँको कुनै व्यवसाय गरेर त्यो घर बनाएको होइन राजनीति गरेर घर बनाउनु भएको छ भनेपछि अहिले आएर उहाँको परिवार उ छ उहाँलाई चाहिँ दिइहाल्छ यस्ता काम मैले त एउटा सानो सिम्बोलिक रूपमा भने त्यसपछि वर्षमा करिब करिब सरकारले अघिल्लो वर्ष पाँच खर्ब नब्बे अर्ब रुपियाँ चौध खर्बको बजेटमा रमान्तर गऱ्यो मेरो यो क्षेत्र हो म यसमै लागेँ यसमै उरेँ मैले पैँतिस वर्ष यो क्षेत्र काम गरेर म निस्किया हुनाले म यसमा धेरै बहस गर्न सक्छु राजनीतिक पदाधिकारी आउन् उहाँहरू शीर्ष नेता आउन् सिंह संसदै मसँग गरोस् म यसमा जवाफ दिन चाहिँ म उठ्छु म खोजेर जान्न परे ठाउँमा म प्रश्न भनिदिन्छु भनेपछि अहिले यो संसदलाई जिम्मेवारी बनाउने कि नबनाउने भन्ने सन्दर्भमा कुरो उठ्यो संसदीय समितिहरू छ त्यहाँ सभापतिहरू हुनुहुन्छ उहाँहरू निष्क्रिय हुनुभयो उहाँहरू मन्त्री सरको सुविधा लिनुहुन्छ उहाँहरू स्वकीय सचिव राख्नुहुन्छ गाडी सुविधा लिनुहुन्छ अनि त्यसपछि राज्यमा चाहिँ नि एउटा जवाफदेही विहीन अवस्थामा राखिया छ अब यस्तै खेसी भनौँ न प्रदेशहरूमा चौध म सात मन्त्रालयले चौध मन्त्रालय बनाइयो त्यो त्यो खर्च कहाँबाट ल्याएर गरियो यी कुरा धेरै छन् यहाँ धेरै भित्र त पहुने मलाई मैले त्यति उ गरिनँ अब त्यसले गर्दाखेरि चाहिँ नि अब अहिले यतिखेर भनौँ न परिवार राजनीति छ होइन शीर्ष ठुला मान्छेहरूका चाहिँ नि लोग्ने स्वास्नी बुहारी यावत चाहिँ चुना चुनावमा आइरहनु भएको छ यो कुरोलाई कसरी लिने कसले गर्ने होइन त्यसले गर्दा यो असाध्यै दुःखदायी कुरो छ गठबन्धनको सिद्धान्त खोइ नीति खोइ उद्देश्य खोइ भनेपछि यसमा हाल यसमा हाल यसमा हाल भनेर रा स्वयं राज्यको कार्यकारी प्रमुखले भनिरहनु भएको छ भनेपछि हामी कुन दिशा गइरहेका छौँ हाम्रो संविधानले के सोचेको थियो अहिले के भइरहेको छ यो कुरो असाध्यै महत्त्व कुरो छ कुरो उठेको छ त्यसले गर्दाखेरि चाहिँ नि अब मैले धेरै समय लिनँ अब यति भन्दै रूपम देही जयम देही यशो देही देखोजै भनेर हामीले चाहिँ नि उसमा अस्ति भनौँ न दुर्गा कवच पाठ गऱ्यौँ यो राक्षसी स्वभाव रामले चाहिँ नि जुन ब्रावण स्वभावलाई चाहिँ अन्त्य गरौँ भनेर चाहिँ त्यसलाई मारिदिउँ त्यसलाई उठ्न दिउँ भन्नुभयो त्यो रूपमा हामीले चाहिँ गर्न सक्ने कि नसक्ने पहिला आफैबाट यो चाहिँ नि एउटा दुर्गा कवचको उसलाई चाहिँ गरौँ र यत्र पूर्वीय दर्शनमा चाहिँ असाध्यै कुरा उठे अनि लास्टमा सात सय श्लोक छ अठार अध्याय गीतामा त्यो भनौँ न अठार पुराणको सारै त्यो गीता हो त्यसमा चाहिँ नि कृष्ण भगवान्लाई अर्जुनले सोध्नु सोध्नुभयो मैले त केही पनि बुझिनँ हजुर यसमा के हो भनेर भन्दा लास्टमा अठार अध्यायको अन्तिम मन्त्रमा के भन्नुभएको छ भनेदेखि कृष्ण भगवानले यत्रो योगेश्वर यत्र किर्थो कृष्ण कि पार्थो धनुधान तत्र श्री विजय भुतिर दुर्वा नीति मम भन्नुभएको छ त्यसले गर्दा यो जतिसुकै गरिने जसुकै उ म आफ्नै त्यो पालना गर्ने धर्म पालन गरेँ सत्यम व्रत सत्य पर छिसत्य सत्य सेत सत्य हो सत्यम नेत्र सत्य अमृत सत्यात्मक भ्रम शरणम प्रपन्ना सत्यम धीमय सत्यमय जयते सत्यम शिवम सुन्दरम भनेर चाहिँ नि भागवतमा चाहिँ ओह्रे स्तुति छ त्यो कुरोलाई कृष्णले चाहिँ गर्दै त्यसले गर्दा चाहिँ नि नीति जसले ऊ गर्छ पालना गर्छ त्यहाँबाट ऊ हुनु पऱ्यो भन्नु हो त्यसले गर्दा हाम्रा कार्यकारी अब म भन्छ अलिक कुरो जोडौँ जुन व्यवस्थापिकाहरूमा त्यही त्यही -ते सर्व खर्च भयो उहाँहरूले सांसद विकास कोष र यो उसलाई गरेर होइन संसदको पदा ल्याएर त्यहाँ एकजना सांसदको भागमा बाह्र करोड पचास लाख र त्यसको हिसाब आजसम्म कसले खोज्यो उहाँहरू के त्यो नीति निर्माण चाहिँ नि बाह्र करोड पचास लाख रुपियाँ बोकेर चाहिँ नि जुन खर्च गर्नुभयो त्यसमा के थियो त भनेपछि त्यो हिसाब आजसम्म हुन सकेको छैन त्यसले गर्दा यस्ता कुराहरू धेरै छ अब यी कुरा पारदर्शी हुँदैन खोजिँदैन स्वयं विभिन्न उसमा लागे पनि मिलिभगतमा छ मैले अहिले नभनौँ म त यसमा धेरै उ गरिसकेँ विभिन्न ठाउँमा जवाफ दिन्छु तर कुरो लुकाइन्छ यी कुरा आउनै पाउँदैन त्यसले गर्दा आज यहाँ जुन एउटा संयोजकको नाताले मलाई केही मिनट बोल्ने मौका दिनुभएको हुनाले हाम्रो सिजिएनआई ग्रुपलाई धन्यवाद दिँदै म यति भन्दै सर्वै भन्नु सिह सर्वै सन्तु निरामाया सबै भश्ची मार्क्सिस्ट दुःखभागजनक भन्दै नमस्कार हामीले छानेर पठाएका नेताले नेपाल र नेपालीको लागि के गरे भन्ने पहिलो प्रश्न छ के गरे भन्ने हो कि के गर्नु पर्थ्यो भन्ने मुख्य कुरा भयो के गर्नु पर्थ्यो भन्ने मुख्य कुरा भयो उहाँहरूले यो देशको राष्ट्रियताको लागि अर्थात् भौगोलिक अखण्डताको लागि देशको सार्वंशताको लागि देशको स्वाधीनताको लागि नेपाली जनताको स्वाभिमानको लागि यो देशको विकासको लागि समृद्धिको लागि रोजगारीको लागि सीमा व्यवस्थापनको लागि कामहरू गर्नु पर्थ्यो ती काम उनीहरूले गर्न सकेनन् यी कुराहरूमा देशको कुरामा जनताको कुरामा उनीहरू चुकेका छन् उनीहरूले आफ्नो जिम्मेवारी पुरा गर्न सकेका छैनन् भन्ने मेरो धारणा छ जे गर्नु पर्थ्यो देशको पक्षमा सार्वसत्ताको पक्षमा भौगोलिक अखण्डताको पक्षमा राष्ट्रियताको पक्षमा देशको स्वाभिताको पक्षमा र विकासको पक्षमा समृद्धिको पक्षमा जे गर्नु पर्थ्यो त्यो गर्न सकेनन् तर देशको सार्वभौम सत्ताको विरुद्धमा भौगोलिक अखण्डताको विरुद्धमा धेरै कामहरू गरे भर्खरै डक्टर ढुङ्गेलले भनिसक्नु भएको छ अहिले त यो अवधिमा त तेह्र खरब त वैदेशिक ऋण ल्याएछ तेह्र खरब त वैदेशिक ऋण ल्याएछन् उनीहरूले देशलाई कङ्गाल बनाएछन् देशको सार्वभौम सत्ता पनि यिनीहरूले गुमाउनेतिर गल् लगे देशको भौगोलिक अखण्डता पनि छिन्नभिन्न पारेका छन् एउटा चुच्चे नक्साको कुरा त आएको छ तर त्यस त्यस तो भूमिमा नेपालको स्वामित्वको लागि के गरे त त्यसपछि खालि प्रभुगण्डा मच्याउनुको लागि अब त्यसलाई सकारात्मक रूपमा ल्याउँ चुच्चे नक्साको कुरा तर त्यो भूमिलाई नेपालको स्वामित्वमा ल्याउनको लागि के गरे तर त्यो काम चाहिँ गर्न सकेनन् समग्रमा भन्नुपर्दाखेरि यिनीहरूले जे गर्नु पर्थ्यो नेपाली नेपाल देश र नेपाली जनताको पक्षमा जुन काम गर्नु पर्थ्यो त्यो काम गर्न सकेका छैनन् भन्ने मेरो दृष्टिकोण छ अब प्रश्न नम्बर दुईमा छ हाम्रा समस्या बुझ्न आए बुझ्न आए के गरे भन्ने छ अब समस्या चाहिँ विधायकको कुरा चाहिँ शक्ति पृथ्वीकरणको सिद्धान्त बमज्यौँ अहिले पार्लियामेन्टको संसदको निर्वाचन हुँदैछ उनीहरूले विधायक विधायन बनाउनु पर्ने कानुन बनाउनु पर्ने घर घर हिँड्ने पनि होइन वास्तवमा उनीहरूले घर घर पर्ने जरुरी पनि छैन विकास निर्माणको लागि त सात सय त्रिपन्नवटा अरू तहहरू छन् परदेशहरू छन् तर यो देशको ऐन नियम कानुन राम्रो बनाउनको लागि यो देशको सार्वौ सत्ता वास्तवमै यही देशमाका नागरिकमा छ हाम्रा प्रतिनिधिमूलक संस्थामा छ यो देशको भौगोलिक अखण्डता जोगाउनको लागि देशको स्वाभिमान र स्वतन्त्रताको लागि उनीहरूले के गरे त त एसपिपी पास गरे देशको विरुद्धमा नागरिकता विधेयक राष्ट्रपतिज्यूले रोकिदिनुभयो भाग्यवश अहिलेको लागि नत्र त देशको सार्वमसत्ता पनि विदेशीलाई सुम्पिसकेका थिए भनेदेखि उनीहरूले यहाँ आउनुपर्ने भन्ने कुरा घर दैलोमा नमस्ते गर्दै हिँड्ने कुरा चाहिँ होइन तर त्यहीँ बसेर जे कुरा गर्नु पर्थ्यो त्यो कुरा गर्न चाहिँ उनीहरू चुकेका छन् भन्ने मेरो दृष्टिकोण छ किन सार्वसत् शक्ति पृथ्वीकरण र शक्ति सन्तुलनको सिद्धान्त बमोजिम सिद्धान्त बमोजिम विधायकले विधायन बनाउने हो कानुन बनाउने हो संविधानमा के त्रुटि छन् त्यो सच्याउनु पर्ने हो कानुनमा के त्रुटि छन् ती सच्याउनु पर्ने हो कसरी यो देश र जनताको पक्षमा कानुन निर्माण गर्नुपर्ने हो त्यता केन्द्रित हुनुपर्ने उनीहरू त्यो दिशामा केन्द्रित हुन सकेनन् उनीहरू भ्रष्टाचारमा लिप्त भए मन्त्री हुनको लागि सधैँभरि हाना थाप केवल मन्त्री हुनको लागि केवल मन्त्री हुनको लागि मन्त्री किन हुनको लागि निजी समृद्धिको लागि अर्थात् भनौँ सिधा कुरा भनौँ भ्रष्टाचारको लागि नातावाद कृपावादको लागि त्यसमा मात्रै लिप्त भए उनीहरू आफ्नो कर्तव्य पुरा गर्न सकेन अब संसदमा कति दिन उपस्थित भए भन्ने कुरा छ कति दिन भन्दाखेरि पनि उपस्थित हुनुपर्ने दिन उनीहरू उपस्थित भएनन् जुन दिन उपस्थित हुनुपर्ने थियो त्यो दिन उपस्थित भएनन् जुन दिन उपस्थित नहुनुपर्ने थियो त्यो दिन उपस्थित भए त एसपिपी पास गर्ने दिनमा उनीहरू उपस्थित हुनु हुँदैन थियो त्यो दिन उनीहरू उपस्थित भए जहाँ जहाँबाट भए पनि आए नागरिकता विधेयक पास गर्नुपर्ने दिन उनीहरू उपस्थित हुनु पर्दैनथ्यो हुनुहुँदैनथ्यो तर त्यो दिन उनीहरू उपस्थित भए त्यस कारणले गर्दा जुन दिन विधायकहरू हाम्रो संसदमा उपस्थित हुनुपर्ने थियो त्यो दिन उपस्थित भएनन् र जुन दिन उपस्थित हुनु नहुने थियो त्यो दिन उनी उनीहरू उपस्थित भए त राष्ट्रघात गर्नको लागि देशद्रोह गर्नको लागि यो देशका नेपाली जनताको स्वाभिमान बेच्नको लागि चाहिँ उनीहरू तत्पर भएर उपस्थित भए तर नेपाली जनताको काम गर्नुपर्ने कुरामा चाहिँ उनीहरूको कहिले पनि ध्यान जान सकेन अब हामीले सदा सर्वदे एउटै उत, वा चुनावको समय मुख देखाउनेलाई मात्र मतदान गर्ने कि नयाँ अनुहार नयाँ अनुहार कसरी खोज्ने सबै सिन्डिकेट छ जनताले के गर्ने कहाँ भोट हाल्ने खोइ विकल्प सिन्डिकेट खडा गरे अब अहिले काङ्ग्रेसका मानिसहरू सबै मानिसहरूले विभाजित गरेका छन् ग्रुप ग्रुपमा विभाजित गरेका छन् काङ्ग्रेसका मानिसहरू हत्या हतौडामा भोट हाल्न बाध्य छन् ह्प जारी गरेका छन् सहरमा त यस्तो छैन गाउँमा सबै कुखुराले बच्चा छोपे जस्तो गरेर मान्छेले वडाध्यक्ष सदस्य अनि त्यहाँका कमिटीहरू सबैले कब्जा गरेका छन् देखजाएका यहाँ भोट हालेनौ भने भोलि तिमीहरूको घरबाट लास उठ्दैन भनेका छन् तिमीहरूको तिमीहरूले मलामी जाने जन्ती जाने मान्छे पाउँदैनौ भनेका छन् तिमीहरूको घरमा झन् कर्मकाण्ड हुँदैन भनेका छन् तिमीहरूले सापट पैसा पाउँदैनौ भनेका छन् त्यस कारणले गर्दा सिन्डिकेट खडा गरेर नेपाली जनताको भोट हाल्न पाउने नागरिक अधिकार पनि कुण्ठित गरिएको छ यो अवस्थामा र विकल्प छैन विकल्प छैन यो विकासमा लाने समृद्धिमा लाने शिक्षामा लाने अब शिक्षालाई व्यापारीकरण गरे स्वास्थ्यलाई व्यापारीकरण गरे जसले गर्दा नागरिकमा चेतनै फैलन ना पाएन भन्ने कुरा एउटा छ तर अर्को चाहिँ सबै गुण्डागर्दी गरेर रा, राज्य शक्तिको प्रयोग गरेर दादागिरी गरेर अनेक किसिम गरेर अनि सिन्डिकेट खडा खडा गरेर नेपाली जनतालाई स्वतन्त्रतापूर्वक भोट हाल्न दिइएको छैन यस्तो अवस्थामा कहाँ भोट हाल्ने कसरी विकल्प खोज्ने भन्ने मेरो दृष्टिकोण छ अब नातावाद फरियावाद भ्रष्टाचारको विरोध विरोध गर्छौँ भन्नेमा कसरी प्रतिबद्ध गराउने विचारहरूको लक्ष्य नै भ्रष्टाचार गर्ने छ विचारहरूको लक्ष्य नै नातावाद छ विचारहरूको लक्ष्य नै फरियावाद छ कसरी प्रतिबद्धता गराउने अब अहिले प्रतिबद्धता ल प्रतिबद्धता गर्दैनौँ भनेर भन्छन् हामी भ्रष्टाचार गर्दैनौँ हामी भ्रष्टाचारको विरोध गर्छौँ भन्छन् तर उनीहरूको धन्दा नै भ्रष्टाचारबाट चलेको छ एउटा गाउँपालिकाको अध्यक्षले दुर्गममा चुनाव जित्नको लागि पाँच करोड खर्च गर्छन् कर यसपालि आउने विधायकहरूले सङ्घमा आउनेहरूले दस करोडभन्दा कमी खर्च गरेर कोही आउँदै आउँदैनन् अब त्यो खर्च असुलपर गर्नु पर्यो असुल उपर गर्नु पऱ्यो तिनीहरूले भ्रष्टाचार नगरेर कसरी असुल गर्छन् त्यसकारण उनीहरूको धन्दा नै भ्रष्टाचार गर्ने हो यसपालि भ्रष्टाचार गर्छन् त्यो खर्च असुल गर्छन् फेरि फेरि फे अनि त्यहाँ जितेर गयो भनेदेखि फेरि अर्को चुनावको लागि पनि खर्चको तर्जुमा गर्छन् फेरि भ्रष्टाचार नै गर्छन् त भ्रष्टाचार त हाम्रा राजनीतिक दलहरूको हाम्रा राजनीतिक नेतृत्वहरूको मूल धन्दा नै भ्रष्टाचार हो मूल धन्दा नै शोषण हो त्यस कारणले गर्दा उनीहरूलाई अरू कुनै पनि किसिमले हामीले यो भ्रष्टाचारबाट प्रतिबद्धता होठे प्रतिबद्धता त गर्लान् तर यसबाट हामीले रोक्नको लागि सक्दैनौँ हामीले के गर्न सक्छौँ यो अभियान त निरन्तर रूपमा दीर्घकालीन रूपमा अगाडि लानुपर्छ अर्को प्रश्न छ समग्रमा आसन निर्वाचनमा हामीले किन कसलाई मतदान गर्ने मतदान त भौगोलिक अखण्डताको लागि सार्वसत्ताको संरक्षणको लागि राजनीतिक स्वतन्त्रताको लागि नेपाली जनताको स्वाभिमानको लागि यहाँ विकास भौतिक विकासको लागि अनि समृद्धिको लागि अनि उद्योग धन्दाको लागि रोजगारीको लागि सीमा व्यवस्थापनको लागि हामीले भोट हाल्ने हो तर तर विश्वासिलो किसिमले भोट हाल्ने कुनै संस्था हामीले पाएका छैनौँ राजनीतिक दल हामीले पाएका छैनौँ डक्टर ढुङ्गेलले भनिसक्नुभयो कसैले पनि घोषणापत्रमा हामी यो गर्छौँ भनेर अहिलेसम्म घोषणापत्र सार्वजनिक गरेका छैनन् केवल सत्ताको लागि भोट मागेका छन् हामीलाई सत्ता चाहिएको छ त्यो सत्तामा जान्छौँ हामी शासन गर्छौँ हामी भ्रष्टाचार गर्छौँ विदेशबाट ऋण लिएर आउँछौँ ऋण गरेर चाहिँ हामी कर्मचारीलाई तलब फाउँछौँ अनि त्यसैमा भ्रष्टाचार पनि गर्छौँ भनेका छन् उनीहरूले ने त्यसकारण नेपाली जनताले भोट हाल्नको लागि विश्वासिलो ठाउँ पाएका छैनन् निर्वाचनपछि मुलुकको गन्तव्य के होला हाम्रो भूमिका के होला धेरै धेरै हजुरको म सम्मान गर्छु सम्मान गर्छु अब एक मिनटभित्रमा सक्छु अब मुलुकको दिशा अझै भ्रष्टाचारमा जान्छ अझै पराधीनमा जा, पराधीनतामा जान्छ अझै नेपालको हित विपरीतका सन्धि सम्झौताहरू हुन्छन् अझै यो घिनलाग्दो राजनीतिक खेलहरू नेपालमा खेलिन्छ मेरो यही दृष्टिकोण छ यहाँ आमन्त्रण गर्नुभयो बोल्ने अवसर दिनुभयो आयोजकलाई हाम्रो निर्णायक टाइम हेर्नुभएको छ डक्टर ढुङ्गेललाई सभापतिज्यू र यो कार्यक्रम सुनिरहनुभएका तमाम मित्रहरू पत्रकार साथीहरू सबैलाई धन्यवाद कसलाई चाहिँ भोट दिने बेस बेस होला त भनेर चाहिँ त्यो अथवा के विकल्प के होला त भनेर चाहिँ सोच्दै गर्दाखेरि चाहिँ त्यो अलमलकै स्थिति थियो त्यो अलमलकै स्थितिमा चाहिँ हाम्रो डाक्टर साहबले चाहिँ हाम्रो यो पञ्चकुमारी श्रद्धा प्रतिष्ठान भन्ने छ हाम्रो दैनिक भेट गर्छौँ हामी यो मानिसहरूमा त्यहाँबाट मेसेज छोड्नु भएको छ यो कार्यक्रम सम्बन्धमा भनेपछि यो कार्यक्रममा चाहिँ के भन्दाखेरि चाहिँ अब एउटा त्यस्तो किसिमको छलफल हुन्छ भन्ने भएपछि त्यो चाहिँ के भन्दाखेरि मेरो दुविधा निवारण हुन्छ कि भनेर भन्ने हिसाबले म यहाँ आएको वास्तवमा र मैले अलि अगाडिदेखि नि म एमोङ त फर्स्टै होला म हात उठाउने र डक्टर साहबले त्यति याद गर्नु भएन र म चुप्पल आएर बसेँ अब धेरै अब प्रखर मान्छेहरू हुनुहुन्छ यहाँ त चाहिँ के भन्दाखेरि चाहिँ अब म म मेरो चाहिँ त्यति भ्यालुबल मेरो इन्साइट पनि छैन त्यो कारणले गर्दाखेरि म किन चाहिँ अब ऊ गरौँ भनेर चाहिँ होइन म म चुप्पल आएर बसेका थिएँ अन्तिममा मलाई खसखस लाग्यो हेर्नुहोस् है मेरो चाहिँ के भन्दाखेरि समस्या त समाधान भएन नि त है कसलाई भोट दिने भनेर भन्ने कुरो यहाँबाट इन्फर्म भएर म भोट हालौँला भन्ने हिसाबले म भेटबडादेखि आउने यहाँ आउँदाखेरि चाहिँ के भन्दाखेरि चाहिँ कोही सिद्धान्तको कुरा गर्नुभयो एकदमसँग चाहिँ असललाई गर्नुपर्छ विभिन्न भए पनि हाम्रो मिटेल सरको चाहिँ भनाइ के थियो भने असललाई र योग्यलाई गर्नुपर्छ त्यो त एकदमै सब्जेक्टिभ चिज भयो असल त्यो त होइन त्यो त भन्नै पर्दैन नि त्यो त सधैँ छ नि त्यसै गरी चाहिँ अब हाम्रो सापकोटा सरले भन्नुभयो चाहिँ के भन्दाखेरि चाहिँ म अहिले त डिस डिसिसन लिनु सक्दिनँ अब चाहिँ चुनाव नजिकै आउँदाखेरि एक हप्ता अगाडि मात्रै डिसिजन लिन्छु त्यसले पनि मलाई हेल्प गरेन उहाँ सात दिन अगाडि उहाँसम्म बुझ्नु जानु पऱ्यो भनेपछि भनेपछि अब म चाहिँ मेरो त अब तपाईँको चाहिँ छ नि अनएन्सर्ड भयो कि मेरो जुन इच्छाले चाहिँ म यहाँ आएको थिएँ अनएन्सर्ड भयो भने मलाई त उकुस मुकुस भयो अब यहाँ हात उठाएको ढोर्साल देख्नु भएन आब आब अब मसँग बोल्नु धेरै ऊ पनि छैन है मेरो त्यो एकदमसँग चाहिँ यहाँ चाहिँ एकदमसँग चाहिँ इन्लाइटिन गर्ने किसिमको त्यो त्यो मेरो ऊ पनि छैन है भनेपछि अनि अब मलाई अब मैले हुन त योभन्दा अगाडि पनि चाहिँ अब धेरैले भनि पनि सक्नु भएको छ मेरो चाहिँ के भन्दाखेरि चाहिँ अब जी मेरो अनुरोध भनौँ यहाँहरूलाई यो पार्टी ऊ पार्टी यसलाई उसलाई भनेर भन्नुभन्दा पनि चाहिँ कसलाई भोट दिने अथवा नदिने भोट नदियो भने विकल्प के छ त जस्तो सुरेन्द्र भण्डारी सरको चाहिँ अहिले चाहिँ एउटा पार्टी खोल्नु भएको छ अब मलाई फेरि फेरि शङ्का छ हेर्नुहोस् उहाँ योग्य हुनुहुन्छ उहाँ भिजनरी हुनुहुन्छ उहाँ कमिटेड हुनुहुन्छ तर उहाँको पार्टीलाई चाहिँ के भन्दाखेरि चाहिँ भोट दिएर चाहिँ नेपालमा चाहिँ अब गभर्मेन्ट बनाएर चाहिँ त्यो सञ्चालन गर्नु सक्छ सक्दैन त्यो पनि त क्वेस्चरको कुरा हो नि त भने यो कन्फ्युजै नै कन्फ्युजनको बिचमा चाहिँ के भन्दाखेरि चाहिँ के गर्ने भन्ने भन्ने कुरो निकास यो बौद्ध बौद्धिक सर्कलले होइन हामी यो पार्टीको पार्टीसँग मतलब छैन यो व्यवस्था व्यवस्थासँग पनि मतलब छैन हामीलाई है त्यस हिसाबले चाहिँ के भन्दा बौद्धिक बस करिब चाहिँ के भन्दाखेरि चाहिँ अब सकेदेखि डेली नत्र भने चाहिँ अल्टरनेट डेमा चाहिँ यस्तो खालको बस चाहिँ सञ्चालन गरेर राइट डिसिजनका लागि चाहिँ हामी इन्फर्म हुने र चाहिँ के भन्दाखेरि चाहिँ आम नेपालीलाई इन्फर्म गर्न किसिमको चाहिँ पहल हुन सके कल्याण हुन्थ्यो राम्रो हुन्थ्यो भन्ने एउटा मेरो आफ्नो धारणा राखेर रा, म बिदामाएँ धेरै धेरै धन्यवाद जस जसका कारणबाट जस जसका कारणबाट देशमा गतिरोध छायो जस जसका अन्डरलाइन गरौँ रेखाङ्कन गरौँ जस जसका कारणबाट देशमा गतिरोध छायो उनीहरूलाई छानी छानी उनीहरूलाई छानी छानी हराउने बिरलै आउने यो अवसर यो पाँच पाँच वर्षमा आउने अवसर हो यो बिरलै आउने यो अवसर गुमायो भने पाँच वर्षभरि आक्रोश पोख्नु र अहिले विवेक प्रयोग गर्न सकेनौँ भने पस्ताउनु भए केही पनि रहेन त्यस कारण म सूत्रमा केही आफ्ना अभिव्यक्तिहरू दिन चाहन्छु वर्तमान जनताको लोकतान्त्रिक युगमा नायकको रूपमा बत्तिस लक्षणले युक्त भएको महामानवको परिकल्पना र खोजी गर्नुभन्दा सामूहिकताको केन्द्रीकृत अभिव्यक्तिको रूपमा कुनै नेतालाई बुझ्नु र स्थापित गर्नु उपयुक्त हुन्छ सही कुरा हुन्छ कसैलाई कसैलाई हामी छान्दैछ चा। त्यस कारण अन्यथा व्यक्ति विशेषको अभिमूल्यन वा अभिमून गर्ने र अन्तत निराश बन्ने केही कामै नलाग्ने भएर कहाँ जाने त हामीहरू कहाँ जाने यही त्यस्तो बस्नु यिनै मतदान हुन् यिनै व्यक्तिका बिचमा बस्नु छ यी बसेर मुलुकको चाहिँ उन्नति प्रगति जे जे गर्नु छ हामीले गर्नु छ त्यसै गर कारण भएकै मध्येबाट हामीले छान्नु छ त कस्तालाई छान्ने बत्तिस लक्षणले युक्त त कोही पनि छैनन् हामीले के बुझ्नु पऱ्यो भने आवश्यकताले नेतृत्वलाई पैदा गर्छ आवश्यकताले नेतृत्वलाई पैदा गर्छ त्यो कुन व्यक्ति हुन्छ अर्थात् जुन व्यक्तिमा अन्तर्निहित गुणहरूले तत्कालीन अहिलेको हाम्रो आवश्यकता के हो तत्कालीन युगको आवश्यकता पूर्ति गर्दछ त्यही व्यक्ति नेताको रूपमा अगाडि आउँछ त्यो हामीले बुझ्नु पऱ्यो अहिले नेपालमा सामन्तवाद र पुँजीवाद महासङ्क्रमणको युगिन आवश्यकता पूर्ति गर्न सक्ने यस्ता व्यक्ति चाहियो पूर्ति गर्न सक्ने नेतृत्वको खाँचो परिरहेछ सामन्तवादबाट सामन्तवादबाट पुँजीवादमा सम्पन्नको वर्तमान कालमा न त सामन्ती राजा महाराजा भारदारको जस्तो निरङ्कुश क्रूर प्रकृतिको गुण भएको न त कुनै लोकतान्त्रिक राजनेता जसले शालिन उदार भद्र प्रकृति को नेता नहीं तो लोक काल में सामंती रूंजीवादी दुवै गुण को संशिश्रण्डो नेता आवश्यकता पूर्ति सकद मेरे बुझाई में दुबई गुणर समय को आवश्यकता पूर्ति गर्न सक्ने नौ नौचानेहरूले नभनौँ <laughs> नौचानेहरूले नभनौँ भोट दिनुपर्दछ <laughs> फेरि बढी समय दिन्न फेरि के भन्छु भने यो अवसर गुमाए भने फेरि पाँच वर्षपछि आक्रोश पोक्ने भन्दा अहिले विवेक पर्नु सबैभन्दा उपयुक्त समय हो दा। धन्यवाद म अहिले काठमाडौँ क्षेत्र नम्बर चारको प्रतिनिधि सभा सदस्यको उम्मेद्वार पनि रहेको छु र हाम्रो उम्मेदवारी किन र के कारणले अब जोगीहरू पनि राजनीतिमा भाग लिनु पर्यो भन्ने कुरा यहाँ छ अरूले त धेरै कुराहरू भनिसक्नु भएको छ यहाँ विद्वत्वर्गहरू हुनुहुन्छ जसले विश्वलाई एउटा ज्ञान दिइरहनु भएको छ र यो ठाउँमा आएर मैले केही कुरा राख्न गइरहेको छु जब हाम्रा नेताहरू जसलाई हामीले नेता, जसला ने नेता बनायौँ उहाँहरू पहिलो नम्बरमा चुक्नुभयो दोस्रो नम्बरमा बिक्नुभयो तेस्रो नम्बरमा झुक्नुभयो र त्यो झुकेको कारण पछाडि उहाँहरू गठबन्धनमा आएर जुट्नुभयो उहाँहरू आएर चाहिँ नि गठबन्धनमा जुट्नुभयो किन झोक्नु भएको कारणले गर्दाखेरि र हामी नेपालीहरू सबै झुकेका छैनौँ हामीले केही गर्नुपर्छ अब हामी पहिलो नम्बर चुक्नु हुँदैन दोस्रो नम्बरमा बिक्नु पनि हुँदैन र झोक्नु पनि पर्दैन र हामी झुक्न दिँदैनौँ भन्ने अवधारणामा हामीले यदि समस्या निर्वाचनमा भाग नलिने हो भने समस्या एउटा भागेको भाग्न पाइँदैन देशमा जन्मेर यस धरतीमा जन्म लिइसकेपछि भाग्न पाइँदैन त्यस कारणले हामीहरू अहिले फिल्ड मैदानमा उत्रेका छौँ र हामीहरू यसलाई बिक्न पनि दिँदैनौँ चुक्न पनि दिँदैनौँ बिक्न पनि दिँदैनौँ र नेपालीलाई झुक्न पनि दिँदैनौँ र अर्को व्यक्ति तयारी गरेर बुझाइदिन्छौँ हामी सधैँ हाम्रो हाम्रो हातमा अधिकार राख्दैनौँ भन्ने हिसाबले हाम्रो धार्मिक क्षेत्रको विश्वको डेढ अरब हिन्दूहरूको प्रतिनिधित्वको रूपमा अहिले चाहिँ उम्मेदवारी दिनुपर्छ भनेर अहिले उम्मेदवारी दिइएको छ र यसमा नेपालका लागि नेपाली पार्टी डक्टर सुरेन्द्र भण्डारी बालकृष्ण नेपानेहरू मिलेर बनाउनु भयो उहाँहरूको विचारको पछाडि हामी गएका छौँ व्यक्तिभन्दा पनि विचार त्यो विचार जुन बेला सुरेन्द्र भण्डारीले लिनुभयो लेख्नुभयो लिपिबद्ध गर्नुभयो र त्यसलाई फलोअप गरेर हामी हिँडेका छौँ किनभने उहाँसँग एउटा राष्ट्रियताको विचार छ नेतृत्व विचारले गर्नुपर्छ व्यक्तिले होइन र अहिले सबै नेताजीहरू बल्छी निलिसक्नु भएको छ केले गर्दा चुकेको कारणले र चारोमा बिकेका कारण त्यो भएको हुँदा त्यो जुन धागो छ बल्छीको त्यो धागो भनेको जो शक्ति केन्द्रका हातहरूमा छ जहाँ तानेर लान्छन् ती पुग्नुपर्छ नभए त उहाँहरू जान फुत्किने ठाउँै छैन र त्यो धागो पनि काट्नुपर्ने छ हामीले त्यसको लागि हामीले उम्मेदवारी दर्ता गराएका छौँ र भोलि तपाईँहरूले त्यस्ता व्यक्तिहरूलाई भोट दिनुहोस् जो चुक्दैनन् जो झुक्दैनन् र जो चाहिँ असुर भएर सुर गुमाएर आफ्नो सिग्नेचर गर्दैनन् त्यो व्यक्तिहरूलाई तपाईँले रोज्नुहोस् जसलाई असुर बनाएर बेसुर बनाएर जब सिग्नेचर गराइन्छ र ब्ल्याकमेलिङ गरिन्छ नेपालका नेताहरूलाई ब्ल्याकमेलिङ गरिएको छ त्यो ब्ल्याकमेलिङ नगरिने व्यक्तिहरू त्यहाँनिर जानुपर्छ त्यसको लागि हाम्रो उम्मेदवारी हो असुर भएर होइन सुरमा हुनुपर्छ भन्ने कारणले हामीले उम्मेदवारी दिएका छौँ हाम्रा देशभरिका गुरुजनहरू हुनुहुन्छ र हामीहरूले समानुपातिकमा पनि धर्म गुरुहरू राखेका छौँ पूर्वीय दर्शनका सन सनातन धर्मका र उहाँहरू अहिले संसदमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ अब हामी के देखाउन चाहन्छौँ भने यदि बेसुर कुनै समयमा नहुने हो भने कसरी मान्छे अगाडि बढ्न सक्दो रहेछ भन्ने खालको कुरा हामी एउटा नमुना देखाउनको लागि हाम्रो उम्मेदवारी परेको छ सम्पूर्ण व्यक्तिहरू जसले आफ्नो शरीरलाई आफ्नो मनस्थितिलाई मनस्पटलाई ला, कमजोर बनाउन चाहन्नन् उहाँहरूलाई उनीहरूले गरेको निर्णय कस्तो हुँदो रहेछ भन्ने कुरा जानकारी गराउनको लागि हाम्रो उम्मेदवारी भएको छ नारायण ना यसको ना लागि सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु नमस्कार